मङ्गलबार नेकपाका अध्यक्ष ओली र दाहालबीच विवाद समाधानका लागि भनिएको वार्ता असफल मात्र बनेन लगानी बोर्डमा सुशील भट्टको नियुक्तिले चर्का छर्किने परेको सार्वजनिक भएको छ त्यसको भोलिपल्ट अर्थात् बुधबार दाहाल नेपाल समूहले आफू निकटका पत्रकारलाई बोलाएर पार्टी फुट्न सक्ने सङ्केत गरे गोप्य भनिएको पत्रकार सम्मेलनमा दाहाल सहित झलनाथ खनाल प्रवक्ता नारायणकाई श्रेष्ठ स्थायी कमिटी सदस्यहरू पम्फा भूषाल र रघुजी पन्त सहभागी थिए पार्टी सङ्कटमा छ विधि पद्धतिमा चल्न सकेको छैन अध्यक्ष केपी शर्मा ओलीलाई रूपान्तरण गरेर पार्टी एकता सुदृढ तुल्याउन खोजिएको हो अहिलेको बसलाई केवल पद बाँडफाँड लेनदेनका रूपमा नबुझौँ यो सैद्धान्तिक मतभेद नै हो राम्रोभन्दा राम्रो, राम्रो परिस्थिति तयार गर्न हामी लाग्नुपर्छ हामी कम्युनिस्टहरू खराबभन्दा खराब परिस्थितिका लागि पनि तयार चाहिँ हुनुपर्छ पत्रकारहरूसँग अध्यक्ष दाहालले व्यक्त गरेको भनाएको सार संक्षेप हो यो दाहाल नेपाल निकट नेताहरू पनि पार्टी गम्भीर सङ्कटमा रहेको बताउँछन् यो भेलालाई ओली पक्षले परिस्थिति जटिल बनेको रूपमा लिएको छ ओली निकट नेताहरूले ने पिलोको घाउ चिरेरै फाल्नुपर्छ अर्थात् फुटसम्म जान तयार रहेको सन्देश दिन खोजेका छन् बालोटार सबै परिस्थितिसँग जुझ्न तयारी अवस्थामा रहेको बताउँदै दाहाल नेपाल गठबन्धनलाई चुनौती दिने रणनीतिमा जुटेको जानकारहरू बताउँछन् अध्यक्ष धोएको एउटा छलफलमा त ओलीले पार्टी फुटाउने चुनौती नै दिएको साक्षीहरूले बताउँछन् ओलीले भने बरु प्रतिपक्षी सहयोगी बने, पार्टी भने पार्टीभित्रका भने विरोधी न काम गर्न दिए न त टिक्की खान सँगै बसेर थाल खोसाखोस गर्नुभन्दा भाँडा छुट्याए चुलो नै अलग गरौँ न भाँडा बच्छ न त भान्सामा रिस राग यो अवस्थामा बस्नुभन्दा माना चामल छुट्याएको नै भेष यी दुई नेताहरूको भनाइले नेकपा गठन भएको दुई वर्षमै फुट निकट पुगेको आभास हुन्छ अध्यक्ष दाहाल जति ढिलो भयो त्यति नै आफू निकटका नेताहरू खोसिने डरमा छन् अर्कोतर्फ ओली प्रमुख प्रतिपक्ष कङ्ग्रेसको साथमा प्रधानमन्त्री पद जोगाउने रणनीतिमा छन् कङ्ग्रेस सभापति शिर्